आज चाहिँ मैले जापानीज भाषामा इयर अफ द मन्थलाई कसरी पढ्ने भनेर ल्याएर आएको छु। आउनुहोस् आजको क्लास सुरु गरौँ। सुरुमा रहेको छ इचिगाच जनवरीलाई इचिगाच, दोस्रोमा रहेको छ निगाच, निगाच भनेको दुई नम्बर, भनेको इची भनेको एक, जनवरी यिनीहरूले चाहिँ एक दुई तिन भनेर भन्ने गर्छ क्या। जनवरी फेब्रुअरीलाई यसरी स्टेप बाई स्टेप बाह्र महिनालाई बाह्र भनेर पढ्छ क्या, यसरी एक दुई तिन गरेर। यसै गरी हामीले थर्ड नम्बरमा रहेको छ साङ्गाच, मार्चलाई साङ्गाच भनेर पढ्ने है। सिगाच अप्रिल, मे, गोगाच जुन, रकुगाच जुलाई, सिचिगाच यसलाई नानागाच भनेर चाहिँ नपढ्ने है, यसलाई सिचिगाच। अगस्ट, हाचिगाच सेप्टेम्बर, कुगाच यो चाहिँ नौ हो नि त खास, यसलाई चाहिँ क्युगाच नभनेर कुगाच। अक्टोबर, टेन, जियोगाच, नोभेम्बर, इलेभेन, जिउ इचिगाच, डिसेम्बर, जिउनिगाच। मैले फाइनलमा तपाईँहरूलाई यसरी यो चार्ट देखाउन गइरहेको छु। अब यहाँ मैले खान्जीमा पनि छ, यो चाहिँ तपाईँले पछि उसमा कामलाई खान्जीको टपिक आएपछि थाहा हुन्छ। अहिलेलाई चाहिँ इचिगाच निगाच मात्रै पढौँ है त। इचिगाच, निगाच, साङ्गाच, सिगाच भनेर यहाँ टप मैले ऊ पनि गराएको छु, यङ्गाच भनेर चाहिँ धामेदेश भनेर यसरी कोरेको छु। सिगाच, गोगाच, रकुगाच, सिचिगाच, नाना हो नि त सिची भनेको, नानागाच भनेर चाहिँ मन्थमा चाहिँ युज हुँदैन है। हाचिगाच याद गर्नु होला, यो चाहिँ इक्जाममा खास लिसनिङमा झुक्किन्छ नि। नानागाच सिगाच भन्छ, कुन चुज गर्ने भन्दाखेरि हामीले सिगाचको अप्सनमा चुज गर्नुपर्ने हुन्छ। हाचिगाच अब अर्को छ कुगाच, खिउगाच भनेर नपढ्ने, यसलाई कुगाच भनेर पढ्ने। जिउगाच, जिउ इचिगाच, जिउनिगाच। अब आज हामीले यो मन्थ पढ्यौँ, सँगसँगै हामीले डे पनि पढ्नुपर्ने हुन्छ होइन। 32 हामीले डे पनि पढ्नुपर्ने हुन्छ है त। म यसैमा यही भिडियोमा जोडेर डे पनि बनाउँछु है त, छोटो भयो नि त त्यही भएर। अब रहेको छ तारिखलाई जापानिज भाषामा कसरी पढ्ने, जस्तै एक तारिखलाई के भन्छ त आउनुहोस् है त। एक तारिखलाई चुइताची, दुईलाई फुचुका, तिनलाई मिक्का, चारलाई योक्का। हेर्नुहोस् है यहाँ यो छ नि, यो सानो चु है, योक्का आदि चु। पाँच इचुका, मुइका, छलाई मुइका, सात नानोका, आठ योका, यो चाहिँ यो उका, यो उका झुक्किन्छ है, चार र आठमा झुक्किन्छ। चार भनेको सानो चु सहित यक्का थियो भने आठ चाहिँ यो उका, यो उका, यो उका, बुझिहाल्नुभयो। नौलाई कोकोनोका, दस तोउका, तोउका, तोउका। जिउ इची छ एघार, जिउ इची निची, जिउ इची निची, जिउ इची निची, जिउ भनेको दस, इची भनेको एक, एघार जिउ इची, अनि निची भनेको चाहिँ डेलाई चाहिँ निची भन्छन् है, निची, जिउ इची निची, एघार।
अब यसै गरी 12 लाई जिउनी जिउनी भनेको 12 अब लास्टमा थप्नु पर्यो नी भनेको नीचि भनेको डे जिउनी नीचि जिउनी नीचि जिउनी नीचि 12 अब 13 जिउसान नीचि 14 जिउयोका यो चाहिँ याद गर्नुपर्छ है मैले त्यही भएर कलर पनि डिफरेंट लाएको छु जिउ योका 4 भनेको योका थियो नि त 10 प्लस 4 जिउ योका जिउ गोनिचि 16 जिउ रकुनिचि 17 जिउ सिचिनिचि जिउ नानानिचि भने पनि खासै माचिगाए चाहिँ हुँदैन हैन तर यसलाई चाहिँ स्पेशली पढ्नु भनेकै जिउ सिचिनिचि 18 जिउ हाचिनिचि यहाँ अलिकता मिस्टेकले मैले त्यो स्लाइड गर्दाखेरि उ भए यहाँ निचि चाहिँ अलिकता ची चाहिँ अलिकता छोप्यो 18 लाई चाहिँ जिउ हाचिनिचि 19 लाई जिउ कुनिचि जिउ किउनिचि भने पनि माचिगाए चाहिँ हुँदैन हैन त्यस्तो नबुझ्नी चाहिँ होइन तर हामीले राइटली पढ्नु भनेको जिउ कुनिचि जिउ कुनिचि अब यो 20 चाहिँ डिफरेंट छ है निजिउ भनेको 20 भनेको अरु भन्दा फरक छ हाचुखा हाचुखा भनेको चाहिँ 20 याद गर्नुस् है यो पनि एग्जाममा सोच्छ नै सोच्छ एन 5 कोमा चाहिँ सोच्छ नै सोच्छ यो चाहिँ आउँछ आउँछ हाचुखा भनेको चाहिँ 20 है 20 तारिकलाई हाचुखा अब सिम्पल छ निजिउ इचिनिचि 21 22 निजिउ निनिचि 23 निजिउ साननिचि 24 याद गर्नु होला यो चाहिँ 24 लाई निजिउ योका 25 निजिउ गोनिचि 26 निजिउ रकुनिचि 27 निजिउ सिचिनिचि 28 निजिउ हाचिनिचि 29 निजिउ कुनिचि अब 30 लाई सान्जिउ निचि यसमा टोक बेच के छैन मतलब फरक केही पनि छैन यसलाई डाइरेक्टली सान्जिउ निचि भनेर पढे हुन्छ है सान्जिउ इचिनिचि 31 र मैले तपाईको लागि यो डे सहित मैले बार पनि यहाँ एउटा क्यालेन्डरै जापानीज क्यालेन्डरै बनाएर लिएको छु त्यो चाहिँ याद गर्नु होला है जस्तै यहाँ छ आफै पढ्नु होला मैले बनाएको छैन यो चाहिँ निच्योबि गेच्योबि खायोबि सुइयोबि मोकियोबि किङयोबि दोयोबि यो चाहिँ आफै पढ्नु होला मैले यहाँ पनि तल दिएको छु चुइताचि फुचका मिक्का योक्का भनेर एउटा क्यालेन्डरै बनाएर दिएको छु अनि क्वेशनमा चाहिँ नान्निचि भनेर सोधिन्छ भनेर भनेको छु यो चाहिँ मेरो वेबसाइटमा गएर तपाईले मेरो तल डिस्क्रिप्सन बक्समा यसको लिंक छ हैन वेबसाइटको त्यहाँ गएर ट्याक्क क्लिक गर्नुभयो भने त्यही जान्छ भिडियो पनि त्यही पाउनुहुन्छ र यो क्यालेन्डर पनि त्यही छ अनि अरुहरु कुराहरु पनि त्यहाँ छ त्यहाँ गएर तपाईले वेबसाइटमा गएपछि मोबाइलमा सरर डाउनलोड गरेर हेर्न मिल्छ फोटोहरु हैन त्यहाँ गएर हेर्नु होला है त भिडियो सक्यो हेर्नु भएकोमा धन्यवाद